नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, हाम्रो देश आयातमा निर्भर छ। त्यसरी आयात हुने सामानको अनिवार्य भन्सार शुल्क तिर्नुपर्छ। त्यही तिर्न नपरोस् भनेर तस्करहरूले चोर बाटो प्रयोग गरेर तस्करी गरी नेपाल सामान भित्र्याउँछन्। तर दर्शकवृन्द, आजको खास खबर भित्रको खबरमा नेपालबाट भारततर्फ भइरहेको तस्करीमा हामीले गरेको दृश्य हमला लिएर उपस्थित भएको छु म। तस्करी पनि कस्तो भने नेपालमा उत्पादन भएको सामानमा होइन, भारतबाट आयात गरेर नेपाल ल्याइएको वस्तु फेरि भारतमै तस्करी भइरहेको छ, त्यो पनि खुल्लम खुल्ला। के हो त भारतीय तस्करहरूले आफ्नै देशबाट नेपाल आएको वस्तु फेरि भारतमै गरिरहेको तस्करी, नेपाल भारत सीमामा भइरहेको तस्करीको खुलासा गर्नेछु आजको खबर भित्रको खबरमा। भारतबाट आयातित पेट्रोलियम पदार्थ भारतमै भइरहेछ तस्करी। भारतबाट आउने पेट्रोलियम पदार्थ अहिले नेपालबाट नै भारतमा भने तस्करी हुँदै गरेको छ। नेपाली ट्याङ्करहरू नै गर्छन् तेल तस्करी। खुले आम भइरहेको इन्धन तस्करीमा हाम्रो एक्सक्लुसिभ दृश्य हमला। दर्शकवृन्द, नेपाल भारतको सीमावर्ती क्षेत्र तस्करहरूको अखडा बनेको छ। भारतबाट नेपालतर्फ र नेपालबाट भारततर्फ हुने तस्करीको धन्दा निकै मौलाएको छ। पछिल्लो समय भारतीय तस्करको पहिलो रोजाइ हो खुद भारतबाट नेपाल आयात भएको पेट्रोलियम पदार्थ हो। नेपालको सस्तो तेलमा भारतीय तस्करहरू गर्दैछन् खेल। मूल्य वृद्धि भयो भनेर सडकमा जति उफ्रे पनि भारतमा भन्दा निकै सस्तो छ पेट्रोलियम पदार्थ नेपालमा। त्यसैको फाइदा उठाएर भारतीय तस्करहरूले नेपालबाट हाम्रो तेल भारतमा तस्करी गरिरहेका छन्। खुला सीमाको फाइदा उठाउँदै भारतीय तस्करहरूले धमाधम आफ्नो देशमा हाम्रो तेल तस्करी गरिरहेका छन्। ठुला ठुला जर्किन बोकेर नेपाल आउँछन् भारतीय तस्करहरू अनि नेपालको पेट्रोल पम्पबाट भरेर खुलेआम भारततर्फ लाग्छन्। यति मात्रै होइन कि दर्शकवृन्द, भारतबाट नेपालमा इन्धन बोक्ने नेपाल ओइल निगमका ट्याङ्करहरूले समेत भारतीय तस्करहरूलाई साथ दिएको भिडियो प्रमाण देखाउनेछौँ हामीले। भारतीय तस्करहरूले हाम्रो इन्धन कसरी आफ्नो देशमा तस्करी गरेका छन् त हाम्रो दृश्य हमला हेर्नुहोस्। नेपाल भारत सीमामा भइरहेछ निकै ठुलो धन्दा। नेपाल आयात गरिएको तेल भारततर्फ तस्करी। नेपालको तेलमा भारतीय तस्करको खेल। आयल निगमकै ट्याङ्करबाट भइरहेछ इन्धन तस्करी। भारतभन्दा नेपालमा निकै सस्तो छ इन्धन। नेपालबाट इन्धन ओसार्ने भारतीय तस्करहरूको रोजगारी। हाम्रो प्रशासनलाई छैन केही मतलब। सीमावर्ती क्षेत्र बन्यो तस्करहरूको अखडा। इन्धन तस्करीमा हाम्रो दृश्य हमला। यो दृश्य प्रसाद जिल्लाको सीमावर्ती भारतीय बस्तीको हो, जहाँ भारतीय इन्धन तस्करको अनेक धन्दा चल्छ। उनीहरूको प्रमुख काम हो नेपालबाट पेट्रोलियम पदार्थ तस्करी गरेर भारत लाने अनि बेच्ने। वीरगञ्जका पेट्रोल पम्पहरूमा सवारी साधन भन्दा जर्किन र ट्याङ्की बोक्नेहरूको भिड लाग्छ। उनीहरू सबै भारतीय इन्धन तस्करहरू हुन्।
बोराले छोपेर मोटरसाइकलमा हालेर भारततर्फ निर्वाध इन्धन ओसार पसार भइरहेको छ। अनि अर्को यो दृश्य पनि हेर्नुहोस्। पेट्रोलियम पदार्थमा शुद्धता नेपाल आयल निगम लेखिएको यो ट्याङ्कर भारत रक्सौलको रेल लिक सँगै छ। भारतमा इन्धन लिन गएको नेपाली ट्याङ्कर के गर्दैछ? इन्धन भर्न गएको नेपाली ट्याङ्करबाट दमादम भारतीय तस्करहरूले तेल भर्दैछन्। अनि अर्को यो दृश्य पनि हेर्नुहोस्। यसमा पनि नेपाली ट्याङ्करबाट भारतीय तस्करहरूले इन्धन झिक्दैछन्। यी दृश्यहरू हेरेपछि सहजै भन्न सक्छौं कि नेपाल आयात गरिएको इन्धन फेरि भारतमै तस्करी भइराखेको छ। अझ त्यसमाथि भारतीय तस्करहरूलाई नेपाली तस्करको भरपूर सहयोग छ। यतिसम्म कि नेपाल आयल निगमको काम गर्न जाने नेपाली ट्याङ्करले नै हाम्रो इन्धन भारततर्फ तस्करी गरिरहेका छन्। हो नेपालको सस्तो तेल, भारतीय तस्करहरूको अनेक खेल। नेपाल भारत सीमामा नेपाली इन्धनको निकै ठुलो खेल चलिरहेको छ आजकल। दर्शकबिन, यति बेला हामी भारत र नेपाललाई छुट्याउने नेपालकै प्रमुख नाकाको रूपमा रहेको वीरगञ्ज भन्सार क्षेत्रमा छौँ। यही वीरगञ्ज भन्सार क्षेत्र भएर नेपाल आयल निगमका सैकडौँ ट्याङ्करहरू दिनौँ भारतको लागि जाने गर्दछन्। तर अहिले ती ट्याङ्करहरू भने तस्करीमा लागेको हामीले देखेका छौँ। भारतमा पेट्रोलियम पदार्थको मूल्य नेपालभन्दा बढी भएपछि नेपाल आयल निगमका ट्याङ्करहरू भने तस्करीमा लागेका छन्। कहीँ न कहीँ ती ट्याङ्कर चालक र ती ट्याङ्करहरूको माध्यमले तस्करी गर्ने गिरोहलाई नेपाल आयल निगम पर्सा शाखाका कर्मचारीहरूले नै संरक्षण दिइरहेका छन्। पेट्रोलियम पदार्थको चोरी निकासीमा यदि नेपाल आयल निगमले ध्यान दिनु हो भने यही नाकाबाट सजिलै उनीहरूमाथि निगरानी गर्न सकिन्छ। तर नेपाल आयल निगमले कानमा तेल हालेर बसिसकेपछि कहीँ न कहीँ पेट्रोलियम पदार्थ चोरी गर्ने गिरोह र नेपाल आयल निगमका कर्मचारीहरूको मिलोमतोलाई यहाँनिर पुष्टि भएको देखिन्छ। दर्शकवृन्द, वीरगञ्ज बोर्डर त उदाहरण मात्रै हो। भैरहवा बोर्डर, विराटनगर बोर्डर लगायत हरेक बोर्डरमा भारतीय तस्करको धन्दा निकै चलेको छ। नेपालमा भन्दा भारतमा निकै महँगो छ पेट्रोल र डिजल। त्यसैले नेपालको इन्धनमा भारतीय तस्करहरूको आँखा लागेको छ। नेपाल आउने, पेट्रोल पम्पमा भाडा भर्ने र मोटरसाइकलमा बाँधेर भारततर्फ खुलेआम तस्करी गर्ने यो धन्दा अहिले निकै पस्टाएको छ सीमावर्ती सहरहरूमा। भारतीय तस्करको बास अहिले नेपालमा छ किनकि नेपालमा निकै सस्तो छ पेट्रोलियम पदार्थ। नेपालमा पेट्रोल प्रति लिटर 114 रुपैयाँ 50 पैसा पर्छ भने भारतमा 146 रुपैयाँ 81 पैसा छ। भारत भन्दा नेपालमा पेट्रोल 32 रुपैयाँ सस्तो छ। त्यस्तै नेपालमा डिजल प्रति लिटर 95 रुपैयाँ 50 पैसा छ भने भारतमा 136 रुपैयाँ 93 पैसा छ। भारत भन्दा नेपालमा डिजल 41 रुपैयाँ 43 पैसा सस्तो छ। त्यसैले सीमावर्ती हाम्रा बजारका पेट्रोल पम्पमा भारतीय तस्करहरूको लाइन लाग्छ। अनि खुला सीमाको फाइदा उठाउँदै धमाधम हाम्रो देशको इन्धन भारतमा तस्करी भइराखेको छ। भारतीय तस्करको सीमामा नाङ्गो नाच्छ, तर हाम्रा निकायहरू टुलु टुलु हेरेर बसेका छन् अनि तै चुप मै चुप छन्। दर्शकवृन्द, हो नेपालले भारतबाट आयात गरेको तेलमा भारतीय तस्करहरूको खेल छ। दिनहुँ भारतीय तस्कर नेपाल आउँछन् अनि हाम्रो सस्तो तेल आफ्नो देशमा तस्करी गर्छन्। यो विषयमा भारत र नेपाल दुवै देशका जिम्मेवार निकाय आँखा चिम्लेर बसेका छन्।
अवस्था यस्तो समेत छ कि दर्शकवृन्द नेपालमा पेट्रोलियम पदार्थ बोक्न अनुमति पाएका ट्याङ्करहरूले नै भारतीय तस्करसँग मिलेर हाम्रो तेल भारत सप्लाई गरिरहेका छन्, जुन रिपोर्टमा देखिहाल्नुभयो। खुला सीमाको फाइदा उठाउँदै नेपालको तेल तस्करी हुँदा समेत के हेरेर बसेको छ भनेर सम्बन्धित निकायलाई प्रश्न गरेका छौं। त्यो देखाउनेछौं अहिलेको लागि विश्राम। दर्शकवृन्द, नेपाल भारत सीमामा बहुत ठुलो खेल भइरहेको छ र यो खेल हो तेलको। पहिला भारतका आम मानिसहरू आफ्नो सवारी साधन लिएर नेपाल आउने र थोरै मात्रामा किन्ने गर्थे, तर अहिले ठुलो मात्रामा नै खुलेआम तस्करी गरिरहेका छन् भारतीय तस्करीहरूले। यताको माल उता अर्थात् नेपालको इन्धन भारतमा तस्करी हो। भारतीय तस्करलाई नयाँ रोजगार मिलेको छ। अहिले नेपालबाट भारत तस्करी भइरहेको सिधा रिपोर्ट देखाइरहेका छौं आजको खबरभित्रको खबरमा। जब हामीले नेपालबाट धमाधम इन्धन भारतमा तस्करी भएको देख्यौं अनि सीमा सुरक्षामा खटिने प्रहरी के हेरेर बसेको छ भनी पर्सा प्रहरीलाई प्रश्न राखेका छौं। त्यस्तै गरी पर्साकै नेपाल आयल निगमको कार्यालय पुगेका छौं। के भयो त्यहाँ पुग्दा र के भन्छ प्रहरी प्रशासन, हेर्नुहोस्। नेपाल भारत सीमामा भइरहेछ निकै ठुलो धन्दा। नेपाल आयात गरिएको तेल भारततर्फ तस्करी। नेपालको तेलमा भारतीय तस्करको खेल। आयल निगमकै ट्याङ्करबाट भइरहेछ इन्धन तस्करी। भारतभन्दा नेपालमा निकै सस्तो छ इन्धन। नेपालबाट इन्धन ओसार्ने भारतीय तस्करहरूको रोजगारी। हाम्रो प्रशासनलाई छैन केही मतलब। सीमावर्ती क्षेत्र बन्यो तस्करहरूको अखडा। इन्धन तस्करीमा हाम्रो दृश्य हमला। नेपालको सीमा क्षेत्रबाट भारततर्फ तेलको तस्करी मौलाइरहेको छ। भारतभन्दा नेपालमा इन्धन निकै सस्तो भएपछि नेपालबाट भारत तेल तस्करी गर्ने गिरोह अहिले निकै सक्रिय छ हाम्रो बोर्डरहरूमा। नेपाली ट्याङ्करहरू अहिले नेपालको तेल भारतमा तस्करी गरिरहेका छन्। सीमा क्षेत्रबाट भारतीय सवारीहरू गाडीमा तेल भर्न नेपाल आउने क्रम पनि निकै बढ्दो छ, जसका कारण भारतीय सीमा क्षेत्रका पम्पको कारोबार 50% भन्दा बढी घटेको खबर भारतीय सञ्चार माध्यमहरूले दिएका छन्। ड्रम र ग्यालन ल्याएर तेल भरेर भारतका बजारमा बिक्री गर्ने समूह नै मात्र होइन, नेपाल आयल निगमको ट्याङ्करबाट समेत तस्करी गर्ने समूह पनि सक्रिय छ अहिले। जिल्ला प्रहरी कार्यालय पर्साले केही दिन अघि वीरगञ्ज महानगरपालिका 22 जगन्नाथपुरमा रहेको श्वेता आयल ट्रेडर्सबाट ना 7 ख 1571 को ट्याङ्करले 1000 लिटर र फ्युल ट्याङ्कमा 360 लिटर डिजेल भरी अवैध रूपमा चोरी गरी सुक्खा बन्दरगाह वीरगञ्जको मूल गेटबाट भारत लैजान खोज्दा चालक रामकृष्ण उप्रेती, सहचालक अशोक पाखरिन र श्वेता आयल ट्रेडका मुन्सी शम्भु महतोलाई पक्राउ गरेको थियो। राति 6:50 बजेको समयमा विशेष सुराकीको आधारमा ना 7 ख 1511 नम्बरको ट्याङ्करमा श्वेता आयल ट्रेडर्सबाट डिजेल भरेर भारततर्फ चोरी निकासी गर्दैछ भन्ने हिसाब सूचनाको आधारमा हामीले उक्त ट्याङ्करलाई फलो गर्दै गयौँ र आइसिपी अगाडि पुगिसकेपछि उक्त ट्याङ्करलाई रोकी चेक जाँच गर्दा 1360 लिटर डिजेल सहित उक्त ट्याङ्करलाई नियन्त्रणमा लियौँ र उक्त ट्याङ्करका चालक मकवानपुर मनरी गाउँपालिका वडा नम्बर 3 बस्ने रामकृष्ण उप्रेती, सहचालक अशोक पाखरिन र उक्त श्वेता ट्रेडर्सका जुन व्यक्तिले उक्त ट्रेडर्सबाट डिजेल उक्त
उक्त ट्याङ्करमा दिएका थिए त्यो ट्रेडर्सका मुन्सी समूह महत्त्वलाई हामीले नियन्त्रणमा राखेर अनुसन्धान गरिरहेका छौँ। विगतमा विभिन्न मोटरसाइकलबाट ग्यालिनमा राखी ओसार प्रसार गरिने क्रम थियो, हामीले त्यसलाई पनि पक्राउ गरेका थियौँ भने यो पहिलो पटक हो र जसमा चोरी निकासी गर्नलाई ट्याङ्करकै प्रयोग भएको छ र त्यसको चालक सचालक र पेट्रोल पम्पका मुन्सी समेतको मिलोमतोमा भएको यो पहिलो पटक हो र हामीले यसलाई नियन्त्रणमा लिएका छौँ र अनुसन्धान गरिरहेका छौँ। यो घटना त उदाहरण मात्रै हो दर्शक वृन्द। नेपाल आयल निगमका गाडीहरू वीरगञ्ज भन्सार र सुक्खा बन्दरगाह आइसिपीबाट मात्र भारतको रक्सौल भएर तेल लिन जाने गर्दछन्। काम तेल लिन जाने भए पनि उनीहरू भारतीय तस्करसँग मिलेर दिनहुँ नेपालको तेल भारत लगिरहेका छन्। यो विषयमा पर्सा प्रहरी जानकार छ, तर त्यो रोक्न कति पनि सकेको छैन। हामीले पर्सा प्रहरी प्रमुख बेलबहादुर पाण्डेलाई सोधेका छौँ, नेपालबाट हाम्रो तेल भारततर्फ तस्करी भइरहँदा के हेरेर बस्नु भएको छ? उनको जवाफ आउँछ, हामीले कारबाही गरेका छौँ। नेपालबाट भारतमा चाहिँ तेल तस्करी भइरहेको हामीले जानकारी पाएका छौँ। वास्तविकता के छ र अहिलेसम्म पर्सा प्रहरीले चाहिँ यस विषयमा के गरिरहेको छ? यसमा उता भारतमा सस्तो र यता चाहिँ महँगो भएका कारणले यताबाट उता तेल तस्करी हुने चाहिँ जानकारी आइरहेकै विषय थियो र यसमा हामीले अलिकति कडाइ गरेका कारण यो पछिल्लो समय विभिन्न नाकाबाट त्यो ग्यालेन ड्रममा उता विभिन्न यता पश्चिमपट्टिका नाकाहरूबाट चाहिँ जाने गरेकोमा त्यहाँ हामीले कारबाही गरेका छौँ। थुप्रै पटक थुप्रै सङ्ख्यामा हामीले सवारी साधनसहित स्पेसली अहिले 2 पाङ्ग्रे मोटरसाइकल सहित चाहिँ बरामद गरेर हजार पठाउने काम चाहिँ हाम्रो निरन्तर छ र यसै क्रममा हामीले एउटा यही श्वेता आयल ट्रेडर चाहिँ वीरगञ्जमा त्यहाँ चाहिँ एउटा ट्याङ्करले यो 2 गते त्यहाँ माथिबाट इन्डिया जाने क्रममा तल आफ्नो डिजल ट्याङ्कमा पनि उसले फुल गर्यो र माथि जुन आयल तेल राखिने च्याम्बर थियो, च्याम्बर नम्बर 1 मा चाहिँ 1000 लिटर माथि चढेरै हालेर उता लान लागेको बेलामा हामीले रेड ह्यान्ड समातेर त्यसका सञ्चालक, त्यसको चालक र त्यो पेट्रोल पम्पको मुन्सी समेत पक्राउ गरिकन भन्सार पठाएका छौँ र त्यो सँगसँगै हामीले यता आयल निगमलाई पनि जानकारी गराएपछि आयल निगमले पनि आफ्नो हिसाबको कारबाही प्रक्रिया अगाडि बढाएको मलाई जानकारी छ र हामी यो यसरी भारततर्फ हुने यो इन्धन तस्करीको के चाहिँ रोक्ने र त्यसमा संलग्नलाई कारबाही गर्ने काममा चाहिँ हामी निरन्तर लागिरहेका छौँ र यो काम प्रभावकारी ढङ्गले गएको रहन्छ। हो, प्रहरीलाई तेल तस्करीको बारेमा सबै थाहा छ। यसो कहिलेकाहीँ तस्करहरू समात्छ पनि, तर प्रहरीले तस्करी घटेको भनिरहँदा नाकामा देखिने दृश्यले त्यो भनाइ झुट साबित गरिदिएको छ। यो विषयमा बुझ्न हामी नेपाल ओइल निगम वीरगञ्ज शाखामा जाँदा अधिकृत मनोज ढकाल र अन्य कर्मचारीहरू आफ्नो कार्यकक्षमा भेटिँदैनन्। नेपालमा पेट्रोलियम पदार्थ दोस्रो मुल्कबाट आउने गरेको छ। भारतबाट आउने पेट्रोलियम पदार्थ अहिले नेपालबाट नै भारतमा भने तस्करी हुँदै गरेको छ। नेपालमा 30 रुपियाँ सस्तो र भारतमा करिब 22 रुपियाँ आइसी महँगो परेको हुनाले अहिले नेपाल आयल निगमको कन्टेनरहरूबाटै तेल तस्करी भइरहेको हामीले देखाएका छौँ। यसै विषयमा यस कार्यालयका प्रमुख मनोज ढकालसँग हामी केही सोध्न आएका थियौँ। लगातार 2 दिनदेखि आइरहेको यस कार्यालयमा मनोज ढकाल भने हामीसँग भेट्नै मानेन। आखिर यो तस्करी कार्यालय प्रमुख र यहीँकै कर्मचारीहरूको मिलोमतोमा कहीँ न कहीँ भएको त छैन भन्ने शङ्का अवश्य नै उठिन्छ। हो, अधिकांश समय खाली हुन्छ यो कार्यालय। त्यहाँ देखिएका 1-2 जना कर्मचारी पनि हामीसँग बोल्न मान्दैनन् र कुनै जानकारी नै दिँदैनन्। मान्छे छैन यसमा, अफिसमा हुनुहुन्न कोही पनि? न त यसमा मैले मान्छे देखेँ न त त्यसमा मान्छे देखेँ। हाकिम साहब पनि भित्र लेखेको छ तर मान्छे छैनन् भित्र।
हो। जिम्मेवार कार्यालयका प्रमुख र कर्मचारीहरूको लापरवाहीकै कारण नेपालको लागि भारतमा इन्धन लिन जाने ट्याङ्करहरूबाटै नेपालको इन्धन भारतमा तस्करी भइरहेको छ। यस्तो भएपछि कतै नेपाल ओइल निगम पर्सा शाखाकै हाकिम र कर्मचारीहरूको मिलीभगतमा नेपाली तेल भारततर्फ तस्करी भएको त होइन भनेर शंका गर्ने कि नगर्ने। दर्शकवृन्द, पर्सा प्रहरीले भारतीय तस्करसँग मिलेर भारतमा तेल तस्करी गर्ने ट्याङ्कर र केही व्यक्तिहरू पटक पटक पक्राउ गर्दै आएको छ, तर पनि तस्करी रोकिएको छैन। अनि नेपाल आयल निगम पर्सा पुग्ने हो भने अवस्था अत्यन्तै लाजमर्दो छ कि त्यहाँ कुनै कर्मचारी नै बस्दैनन्, बसेकाहरू हामीसँग बोल्नै खोज्दैनन्। यो जस्तो निकम्मा पारा अरू के हुन सक्ला त? यिनीहरूको यस्तै पाराले धमाधम नेपालको लागि ल्याइएको इन्धन भारतमै तस्करी भइरहेको छ। यो विषयमा हामीले प्रश्न लिएर नेपाल ओइल निगमको मुख्य कार्यालयमा पुगेका छौं। त्यो देखाउनु अघि विश्राम। दर्शकवृन्द, पछिल्लो केही समय यता नेपालमा पटक पटक पेट्रोलियम पदार्थ, पेट्रोल, डिजल र हवाई इन्धनमा मूल्य वृद्धि भएको छ। जनतालाई लुटेको भन्दै मूल्य वृद्धिको विरोधमा सडक पनि तताइएको छ, तर उनीहरूलाई यो थाहा छ कि छैन दर्शकवृन्द, भारतमा भन्दा नेपालमा पेट्रोलियम पदार्थको मूल्य 1-2 होइन 35 रुपैयाँ भन्दा बढी सस्तो छ नेपाल हो। त्यसैको कारण खुला सिमानाको फाइदा उठाउँदै भारतीय तस्करहरूले धमाधम हाम्रो देशबाट तेल तस्करी गरिरहेका छन्, जसमा सहयोग गर्छन् ओइल निगमकै तेल उसार्ने नेपाली ट्याङ्करहरू हो। कर्मचारीलाई बोनस बाँड्न हतार गर्ने नेपाल आयल निगम किन त्यो तस्करी देख्दैन अनि किन भारतीय संघ मिलेर हाम्रो तेल भारत लाने कर्मचारीलाई कारबाही गर्दैन? किन गर्दैन सीमावर्ती क्षेत्रका पेट्रोल पम्पमा अनुगमन? नियम हेर्ने हो भने नेपाल आएका भारतीय सवारीले नेपाल आउनुको कारण खुलाउने र अनुमति पाएपछि मात्र बढीमा 100 लिटर इन्धन, त्यो पनि सवारी साधनमा मात्र हाल्न पाउने प्रावधान छ। तर यहाँ सवारी साधन होइन, खुलेआम ठुला ठुला ड्रम र ट्याङ्कीमा राखेर भारततर्फ तस्करी भइरहेको छ हाम्रो देशको इन्धन, जसबारे नेपाल आयल निगमका प्रवक्ताको जवाफ हेर्नुहोस्। नेपाल भारत सीमामा भइरहेछ निकै ठुलो धन्दा। नेपाल आयात गरिएको तेल भारततर्फ तस्करी। नेपालको तेलमा भारतीय तस्करको खेल। आयल निगमकै ट्याङ्करबाट भइरहेछ इन्धन तस्करी। भारत भन्दा नेपालमा निकै सस्तो छ इन्धन। नेपालबाट इन्धन उसार्ने भारतीय तस्करहरूको रोजगारी। हाम्रो प्रशासनलाई छैन केही मतलब। सीमावर्ती क्षेत्र बन्यो तस्करहरूको अखडा। इन्धन तस्करीमा हाम्रो दृश्य हमला। भारतबाट नेपाल ल्याइएको तेल फेरि भारततर्फ नै किन तस्करी भइरहेको छ? नेपालबाट तेल तस्करी हुनुको एउटा मात्रै कारण छैन, सतहमा देखिने एक मात्रै कारण भारतमा भन्दा नेपालमा तेल सस्तो हुनु हो भने तेल तस्करी हुनुका अरू थुप्रै कारणहरू रहेका छन्। एक त नेपाल भारत बीचको खुल्ला सिमाना हुनु, अर्को नेपाल आयल निगमको नियमित बजार अनुगमन फितलो हुनु नै हो। खुल्ला सिमानाको फाइदा उठाउँदै सीमावर्ती क्षेत्रका इन्धन तस्करहरूले नेपालका पेट्रोल पम्पबाट सस्तो दाममा इन्धन खरिद गरी महँगो दाममा भारततर्फ लगेर तेल बेचिरहेका छन्। तेल तस्करहरूले
पहिले साइकल मोटरसाइकलमा पेट्रोलियम पदार्थको तस्करी गरेको पाइन्थ्यो भने अहिले त भारत तर्फबाट इन्धन बोकेर नेपाल आउने र फर्किने क्रममा नेपाल आयल निगमको ट्याङ्करबाटै भारततर्फ इन्धनको ठुलो मात्रामा तस्करी भइरहेको छ भने भारतबाट नेपाल भित्रिएको तेल किन भारततर्फै तस्करी हुन्छ भन्ने गम्भीर प्रश्न छ। भारतबाटै ल्याइएको तेल नेपालमा निकै सस्तो छ। यो त एउटा कुरो के छ भने कुनै ठाउँमा महँगो हुन्छ, कुनै ठाउँमा सस्तो छ भने सस्तो र महँगो ठाउँको कुरा गर्ने हो भने महँगो ठाउँको मान्छेले सस्तो ठाउँमा आएर तेल खरिद गर्ने अथवा अरू पदार्थहरू पनि खरिद गर्ने भन्ने कुरा त अब यो त हुने कुराहरू भए होइन। खाद्यान्नजन्य सामग्रीका कुरा गर्ने हो भने नेपालीहरू चाहिँ भारतीय बोर्डरको नजिकका बजारहरूमा जाने खरिद गर्ने, भारतीयहरू चाहिँ अहिले यहाँले भन्नुभयो जस्तो पेट्रोलियम पदार्थ लिनलाई चाहिँ नेपालतिर आइरहेका भन्ने कुराहरू चाहिँ हामीले सुनेका छौँ। यो जुन कुरा चाहिँ तपाईँले अहिले भन्नुभयो कि आधा नेपालमा खनाउने आधा उतातिर जाने भन्ने कुरा चाहिँ यो हाम्रो जानकारीमा छैन होइन, नभएको कुरा भन्नु भएन एउटा कुरा। अर्को कुरो के भने केही समय अगाडि वीरगन्जमा एउटा ट्याङ्कर फेला पर्यो। वीरगन्जको पर्सा जिल्लाको एउटा पेट्रोल पम्पमा श्वेता आयल स्टोर्स भन्नेमा चाहिँ आयल सेन्टर हो के अरे, त्यसमा चाहिँ फेला पर्यो। उसले चाहिँ 1310 लिटर चाहिँ त्यहाँबाट 1350 लिटर चाहिँ पेट्रोलियम पदार्थ डिजल चाहिँ बोकेर भारततर्फ जान आँटेकोमा हाम्रो त्यो त्यहाँ प्रहरीले पाएको सूचना अनुसार, पर्सा जिल्ला प्रहरीले पाएको सूचना अनुसार त्यसलाई समातेको अवस्था रह्यो होइन। त्यो हामीले देख्यौँ। देखिसकेपछि त्यो ट्याङ्करलाई हामीले ट्याङ्करको चालक सहचालकलाई कारबाही गर्ने, ट्याङ्करलाई कारबाही गर्ने प्रक्रियामा हामी अगाडि बढिसकेको छौँ। निगमले अगाडि बढिसकेको छ भने त्यो सम्बन्धित पेट्रोल पम्पलाई पनि हाम्रो चाहिँ सम्बन्धित कार्यालयबाट हाम्रो साथीहरू निगमको कर्मचारीहरू गएर चाहिँ त्यो पेट्रोल पम्प सिल गर्नुभएको छ। यी भए हामीलाई थाहा भएका कुराहरू होइन। अब हामीलाई थाहै नभइकन हुने कुराहरूमा चाहिँ अब हामीलाई थाहा हुने कुरो पनि रहेन र जहाँसम्म सीमामा रहेको जुन पेट्रोलियम पदार्थको मूल्यान्तर छ, जस्तो म यहाँलाई बताउँ पछिल्लो समय 35 रुपियाँ चान्चुन हामीले एकदम रक्सोल र वीरगन्जको चाहिँ सीमाको कुरा गर्दाखेरि त्यहाँनिर भएको पेट्रोलियम पदार्थको मूल्यको फरकको कुरा गर्दाखेरि 35 रुपियाँ चान्चुन पेट्रोलमा र 41 रुपियाँ चान्चुन चाहिँ डिजलमा फरक। भारतमा भन्दा नेपालमा पेट्रोल डिजेलमा प्रति लिटर झन्डै 35 रुपैयाँदेखि 40 रुपैयाँसम्म सस्तो पर्छ। त्यसो त भारतबाट ल्याइएको तेल नेपालमा किन सस्तो भन्ने प्रश्न पनि उठ्ने गर्छ। तर भारतमा विभिन्न शीर्षकमा सरकारी कर महँगो तिर्नु पर्ने भएका कारणले नेपालमा भन्दा भारतमा पेट्रोल प्रति लिटर 35 रुपैयाँ 29 पैसा महँगो पर्छ भने डिजेल 41 रुपैयाँ 53 पैसा महँगो पर्छ। भारतीय बजारमा भन्दा नेपालमा तेल सस्तो पर्ने भएपछि नेपालबाट तेल तस्करी भएको हो। भारतीय सीमावर्ती क्षेत्रबाट यसरी खुलेआम तेल तस्करी भइरहेको दृश्य हाम्रो क्यामेरामा कैद भएपछि किन तस्करी भइरहेको छ भन्ने प्रश्न बोकेर हामी पर्सा स्थित नेपाल आयल निगमको कार्यालय पुगेका थियौं। तर कार्यालयमा कोही कर्मचारी भेटिएनन्। भएका पनि बोल्न नमानेपछि त्यसपछि हामी त्यही प्रश्न बोकेर काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगमको केन्द्रीय कार्यालय पुग्यौं। आयल निगमका प्रवक्ताको यो भनाइ पनि हेर्नुहोस्। यो सब चिज चाहिँ नहोस्, यस्तो चाहिँ नेपालमा चाहिँ प्रयोग गर्ने चाहिँ पेट्रोलियम पदार्थ अन्यत्रतिर नजाओस् भन्ने हेतुले नै निगमले केही समय अगाडि हाम्रो सम्पूर्ण कार्यालयहरूलाई हामीले निर्देशन जारी गरेका छौँ। सीमामा भएका पेट्रोल पम्पहरूलाई सीमा नाकादेखि उत्तरतर्फ को करिब 5 किलोमिटर भएका पेट्रोल पम्पहरूको नियमित अनुगमन गर्ने होइन। भारतीय सवारी साधनहरूलाई 100 लिटरभन्दा बढी आवश्यकता अनुसार 100 लिटरभन्दा बढी डिजल उनीहरूलाई बिक्री वितरण नगर्ने, बिक्री वितरणको हरिसाब राख्ने होइन, लेखेर राख्ने। अनि त्यसपछि आएर तपाईँको
त्यही कुरालाई नियन्त्रण गर्नको लागि यस्ता चाहिँ यस्तो हुने यो मूल्यको फरकको कारणले गर्दाखेरि जुन चाहिँ यो चोरी तस्करी नहोस् भन्ने हिसाबले र पेट्रोलियम पदार्थ यतातिर सस्तो छ उतातिर महँगो छ भनेपछि उतातिर नजाओस् भन्ने हिसाबले चाहिँ हामीले जेरिकिनहरूमा बिक्री वितरण गर्न नपाइने यसरी निर्देशन जारी गरेका छौँ र हामीले हाम्रो सम्बन्धित कार्यालयहरूलाई के पनि भनेका छौँ भने यो कुरा तपाईँहरू कडाइका साथ अनुगमन गर्नुहोस्। उहाँहरूले महिनाको सुरुमै हरेक पेट्रोल पम्पसँग चाहिँ उसले मासिक रूपमा कति बिक्री वितरण गर्छ पेट्रोलियम पदार्थ त्यसको डाटा पनि लिनुहोस् हैन, उसको सेल्सको डाटा लिनुहोस् र स्थानीय प्रहरी प्रशासनसँग समन्वय गरेर काम गर्नुहोस् भनेर हामीले निर्देशन जारी गरिसक्यौँ। नेपाल आयल निगमले पनि समय समयमा इन्धनको मूल्य समायोजन गर्दै आइराखेको छ। माघ 25 र 28 गते बढाइएको पेट्रोलियम पदार्थको मूल्यमा 4 फागुनमा पुनः 4 रुपैयाँ बढाएको छ। उपत्यकामा पेट्रोल 114 रुपैयाँ 50 पैसा, डिजेल तथा मट्टी तेल 95 रुपैयाँ 50 पैसा, हवाई इन्धन 67 रुपैयाँ प्रति लिटर पुगेको छ। मूल्य समायोजन गरेपछि पनि प्रति लिटर निगमलाई इन्धन कारोबारमा 5 रुपैयाँ 50 पैसा नोक्सान हुने निगमको दाबी छ। तर सधैँ घाटामा व्यापार गर्नु परेको भन्दै रोइलो गर्ने नेपाल आयल निगमले नेपाल भित्राइएको इन्धनमा खुलम खुला तस्करी हुँदा समेत टुलु रमिता हेरेर बस्नु बाहेक अरू केही गर्न सकेको छैन। यस्तो अब समग्र आर्थिक अवस्थाको त यो वर्षको अन्ततिर नै हाम्रो चाहिँ उसमा आउला हैन, त्यसमा चाहिँ हामीले त्यो सार्वजनिक गरिहाल्छौँ। यो सार्वजनिक संस्था पनि भएको कारणले गर्दाखेरि केही लुक्ने भन्ने कुरो पनि आएन। हाम्रो यहाँ एकदम पारदर्शी तरिकाले हामी चाहिँ सबै सञ्चार माध्यममा ल्याउँछौँ नै हैन। अब खरिद मूल्य कति छ त भन्दाखेरि 53 रुपैयाँ 97 पैसा अहिले हाम्रो पेट्रोलमा खरिद मूल्य छ भने डिजलमा 55 रुपैयाँ 15 पैसा छ। पेट्रोलको कुरा गर्नुहुन्छ भने 54 रुपैयाँ 98 पैसा चाहिँ हामी सम्पूर्ण राजस्व र मूल्य अभिवृद्धि करहरू सहित गरेर चाहिँ 54 रुपैयाँ 98 पैसा राजस्व बुझाउने गर्छौँ। अनि निगमको खर्च भनेको 1 रुपैयाँ 74 पैसा मात्रै छ। त्यसमा निगमको खर्चमा निगमको प्रशासनिक खर्च, निगमको यो प्राविधिक नोक्सानी, तेल खरिद गरेर लिएर आइसकेपछि त्यसलाई भण्डारण गर्नुन्जेलसम्मको अवधिमा अथवा बिक्री वितरण गर्नेलाई जुन हामीले गर्छौँ त्यो गर्दाखेरि जुन एउटा प्राविधिक नोक्सानी हुन्छ हामीलाई त्यसको कुरा छ हैन। अब त्यसपछि त्यो डिप्रिसिएसनका कुराहरू छन् यी सबै। अनि त्यसपछि ढुवानी त्यो बाहेक त्योभन्दा बाहेक ढुवानी भाडाको कुरा छ, पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने विक्रेताहरूलाई दिने कमिसनका कुराहरू छन्, केही कुराहरू छन्। यी सबै चिज जोड्दाखेरि आज हामीलाई चाहिँ हामीले जुन मूल्य निर्धारण गरेको छौँ पछिल्लो समय 114 रुपैयाँ भनेर जुन मूल्य निर्धारण गरेको छौँ उपत्यकाको लागि पेट्रोलको मूल्य, त्यति 114 रुपैयाँमा बिक्री गर्दा पनि निगमलाई 5 रुपैयाँ 82 पैसा घाटा छ। अर्थात् 15 दिनमा 17 करोड 47 लाख रुपियाँ हामीलाई पेट्रोलमा घाटा छ। अब घाटा भएको कुरालाई त हामीले घाटै भन्नु पर्यो। गत मंगलबार नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढाएपछि पनि भारतको सीमावर्ती क्षेत्रको तुलनामा नेपालमा पेट्रोल 35.29 पैसा र डिजेल प्रति लिटर 41.43 पैसा सस्तो पर्छ। दक्षिण एसियाली देशहरूको तुलनामा पेट्रोलियम पदार्थको मूल्य हेर्ने हो भने चीन, भारत, बंगलादेश भन्दा नेपालमा पेट्रोलियम पदार्थ सस्तो रहेको छ। दक्षिण एसियाली देशहरूमा प्रति लिटर पेट्रोलको मूल्य यस्तो रहेको छ। भारत प्रति लिटर पेट्रोलको मूल्य 146 रुपैयाँ 81 पैसा, बंगलादेश प्रति लिटर पेट्रोलको मूल्य 122 रुपैयाँ 25 पैसा, चीन प्रति लिटर पेट्रोलको मूल्य 119 रुपैयाँ 58 पैसा, नेपाल प्रति लिटर पेट्रोलको मूल्य 114 रुपैयाँ 50 पैसा, श्रीलंका प्रति लिटर पेट्रोलको मूल्य 96 रुपैयाँ 41 पैसा, पाकिस्तान प्रति लिटर पेट्रोलको मूल्य 81 रुपैयाँ 82 पैसा, भुटान प्रति लिटर पेट्रोलको मूल्य 79 रुपैयाँ 29 पैसा।
यसरी हालको मूल्य अनुसार भारतमा प्रति लिटर पेट्रोलको मूल्य दक्षिण एसियाली देशहरूमै सबैभन्दा महँगो 146 रुपैयाँ रहेको छ भने भुटानमा सबैभन्दा सस्तो 79 रुपैयाँ 29 पैसा रहेको छ। त्यसैले त तस्करहरू नेपाल भित्रिएको इन्धनलाई अहिले भारतको सीमावर्ती बजारबाट मोटरसाइकल, कार, जीप, भ्यान, ट्र्याक्टरहरूले नेपालको पम्पमा आएर तेल भर्ने गरेका छन्। त्यति मात्रै होइन, पछिल्लो समय त ड्रम, जर्किन लगायतका भाँडाहरूमा समेत भारतीय सवारी साधनले नेपालको तेल लैजान थालेका छन् भने नेपाल आयल निगमकै ट्याङ्करले नेपालबाट तेल भारतीय बजारमा लगेर खुलेआम बेचिरहेका छन्। हो, नेपाल आयल निगमले स्थापना कालदेखि नै निरन्तर अहिलेसम्म भारतीय आयल कर्पोरेसन आइओसीबाट पेट्रोलियम पदार्थको आयात गरिरहेको छ। नेपाल आयल निगमले आफूसँग कन्ट्र्याक्टमा रहेका 1893 भन्दा बढी ट्याङ्करहरू मार्फत भारतबाट नेपालमा पेट्रोलियम पदार्थको आयात गर्दछ भने त्यसरी नेपाल भित्रिएको इन्धनलाई 1563 वटा निजी स्वामित्वका ट्याङ्करहरू मार्फत खुद्रा बिक्रीको लागि नेपाली बजारमा तेल पठाउँछ। हाल नेपालमा प्रत्येक वर्ष वार्षिक 10% का दरले बढ्दो अवस्थामा रहेको छ भने पछिल्ला वर्षहरूमा त झन् नेपालमा पेट्रोलियम पदार्थको आयात अस्वाभाविक रूपमा बढिरहेको छ। एलपीजी को चाहिँ कस्तो छ भने एलपीजी को चाहिँ हाम्रो एकदम निरन्तर बढ्दै गइरहेछ है। अब बीचमा कोभिडको कारणले गर्दा पनि त्यति इफेक्ट नभएको सेक्टर भनेको चाहिँ हाम्रो एलपीजी को हो हैन। त्यहाँ अहिले करिब हामीले 40-45 हजार मेट्रिक टन महिनाको चाहिँ आयात गरिरहेको छौँ। अहिले पछिल्लो समय 40-45 हजार चान्चुन चाहिँ मेट्रिक टन चाहिँ हामीले आयात गरिरहेको छौँ। विगतभन्दा त यो निकै बेसी नै हो। अब अलिकति बिस्तारै अर्थतन्त्र चलायमान हुँदै गएपछि यो होटलको बिजनेसहरू पनि चल्दै गएको कारणले पनि हुनसक्छ। अब यो जाडो महिनाको कारणले गर्दाखेरि पनि हुनसक्छ। अहिले चाहिँ एलपीजी को पनि अवस्था यस्तो छ। समग्रमा हामी 15 देखि 17 अर्ब रुपियाँसम्मको चाहिँ सामान्य अवस्थामा 15-17 अर्ब रुपियाँको चाहिँ हामी पेट्रोलियम पदार्थ खरिद गर्छौँ। होइन, यो बढ्दै मात्रै छ। अब जस्तो कुल राजस्व हामीले कति बुझाउँछौँ भन्ने सवालमै हामीले कुरा गर्ने भने हामीले अब 74-75 मा 55 अर्ब 1 करोड रुपियाँ चाहिँ हामीले राजस्व बुझाएको थियौँ होइन। त्यस्तै अब 75-76 मा हामीले 65 अर्ब 93 करोड रुपियाँ राजस्व बुझाएको छौँ भने 76-77 मा 67 अर्ब 71 करोड राजस्व बुझाएको छ। अब यसले के बताइरहेछ भने पेट्रोलियम पदार्थको हामीले चाहिँ निरन्तर त्यसको चाहिँ बढेर गइरहेछ, खरिदको भोल्युम चाहिँ बढेर गइरहेछ। लोड सेडिङ हटेपछि नेपालमा पेट्रोलियम पदार्थको आयात घट्नु पर्नेमा झन बढ्दो अवस्थामा रहेको छ। भारतीय बजारबाट इन्धन नेपाल भित्रने र नेपाल भित्रिएको इन्धनको भारततर्फ तस्करी हुने कारणले नेपालमा पेट्रोलियम पदार्थको आयात बढिरहेको छ। उता पेट्रोलियम पदार्थ आयातको कारोबार गर्ने नेपाल आयल निगमलाई पनि आयात अत्याधिक बढ्दा त्यसको व्यवस्थापन गर्न धौ परिरहेको छ। अहिले त झन् पेट्रोलियम पदार्थको आयात वार्षिक 20% का दरले बढिरहेको छ। 2-3 वर्ष पहिलेसम्म पेट्रोलियम पदार्थ आयातको वृद्धि दर करिब 10% मात्र हुने गर्थ्यो। तर पेट्रोलियम पदार्थको आश्चर्यजनक रूपमा आयात किन र के कारणले बढेको हो भन्ने सम्बन्धमा हालसम्म पेट्रोलियम पदार्थको नेपाल आयात गर्ने जिम्मा पाएको नेपाल आयल निगमले कुनै ठोस अध्ययन अनुसन्धान नै गरेको छैन। तर आयात अस्वाभाविक रूपमा बढ्नुमा केवल माग बढ्नु मात्रै जिम्मेवार देखिँदैन। पछिल्ला गतिविधिलाई नियाल्ने हो भने आयात बढ्नुको मुख्य कारण भारततर्फ हुने तेलको तस्करी नै हो। भारतमा भन्दा नेपालमा तेल सस्तो भएका कारण तस्करी बढेको भन्दै भारतीय आयल कर्पोरेसनले समेत नेपालमा इन्धनको मूल्य बढाउन अप्रत्यक्ष दबाब दिन थालेको छ र त नेपाल आयल निगमले महिना दिनमा 3 पटक इन्धनको भाउ पनि बढाइसकेको छ। हो दर्शकवृन्द, सीमावर्ती जिल्लाको प्रशासन, प्रहरी र नेपालमा इन्धन आयात गर्ने नेपाल आयल निगम सबै जानकार छ कि नेपालबाट तेल भारतीय सीमावर्ती क्षेत्रमा तस्करी हुन्छ भन्ने विषयमा। जानकार छन् तर उनीहरू आँखा चिम्लेर बसिरहेका छन्।
होइन भने किन तस्करी रोक्न कुनै पहल भएको छैन अहिलेसम्म? सुरुमा भारतीय तस्करले ड्रम र ग्यालेनमा तस्करी गर्थे, तर अहिले उनीहरूको सञ्जाल यति ठुलो भइसकेको छ कि खुद नेपाल आयल निगमका ट्याङ्कर नै हाम्रो तेल बोकेर भारत पुग्छन् र त्यहाँका तस्करहरूलाई त्यो तेल बुझाउँछन्। जुन कुरा हामीले गरेको खबर कर्म र खुद प्रहरीले पटक पटक नियन्त्रणमा लिएको ट्याङ्करबाट प्रमाणित भइसकेको छ। नेपालबाट हुने तेल तस्करी बारे भारतीय पक्ष चिन्तित छ, तर हाम्रो प्रशासन भने तै चुप मै चुप भएर बसेको छ। नेपालमा वर्षेनी तेल आयात बढिरहेको छ र त्यसको प्रमुख कारण भारतीय तस्करको तस्करी पनि हो, जुन रोक्न कुनै काम र पहल भएको छैन। यदि बेलैमा नसोच्ने हो भने भारतीय तस्करको धन्दा झन झन खतरनाक हुँदै जाने निश्चित छ। हाम्रा पर्सा संवाददाता राजन रोनियारलाई धन्यवाद दिँदै बिदा हुन्छु। सोमबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।